आजबाट चाहिँ म अटोक्याड स्टार्ट गर्न गइरहेको छु र यसमा चाहिँ म एकदम बिगिनिङबाट चाहिँ स्टार्ट गर्न गइरहेको छु। फर्स्टमा चाहिँ अटोक्याड। यो अटोक्याड चाहिँ यो इन्जिनियरिङ सेक्टरभित्र तपाईँको जता पनि युज हुन्छ, चाहे इलेक्ट्रिकल इन्जिनियर होस्, लेआउटहरू गर्नको लागि सिभिल इन्जिनियर, इन्फ्रास्ट्रक्चरदेखि बिल्डिङहरूदेखि लिएर पुलहरू सबैको डिजाइनिङ गर्नको लागि चाहिँ अटोक्याड नै युज गर्छ। मेनली टु डाइमेन्सनवाला जति पनि वर्कहरू गर्नुपर्ने हुन्छ जनरली अटोक्याड नै युज गर्ने गर्दछन्। र यो अटोक्याड चाहिँ तपाईँको इन्जिनियरिङ सेक्टरतिर, जुनसुकै इन्जिनियरिङ सेक्टरतिर पनि एकदमै युजफुल छ र अरू सेक्टरहरूतिर पनि डिजाइनिङको काम गर्नेले चाहिँ यसको प्रयोग गरेको देखिरहेको हुन्छ। र आज चाहिँ म हजुरहरूलाई अटोक्याडको डिस्क्रिप्सनदेखि लिएर र अनि यसको चाहिँ एकदम बेसिक यसको सेटअप गर्ने प्रोसेस चाहिँ भन्न गइरहेको छु। र तपाईँहरू देखिहाल्नुभयो अटोक्याड 2007 र मसँग भएको भर्जन भनेको तपाईँको अटोक्याड 2007 हो। र यो चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो। ल अब चाहिँ आजको मेन क्लास भनेको तपाईँको बाई युजिङ AutoCAD 2007 by using command and also by using tools bar। स्पेलिङ मिस्टेक गरेछ। ल आज चाहिँ म तपाईहरुलाई यसैको बारेमा भन्न गइरहेको छु। र यो भन्दा अगाडि चाहिँ सर्ट एन्ड म AutoCAD को केही डिस्क्रिप्सन दिन चाहन्छु हजुरहरुलाई। र ल यसको लागि चाहिँ मैले एउटा फाइल बनाएको छु। यो फाइल document AutoCAD for beginner। यो चाहिँ हजुरहरुलाई बिगिनरहरुलाई पनि काम लाग्न सक्छ, नत्र भने हजुरहरुको थ्योरी रिलेटेड पनि छ। यो यसको लागि पनि काम लाग्न सक्छ। र म यसमा यो भएको कुराहरु चाहिँ हजुरहरुलाई सरसर्ती भनिदिन्छु। म यसमा भएको कुराहरु भन्दैन कि खास यो उसको बारेमा चाहिँ मैले यहाँ लेखेको कुराहरुको बारेमा चाहिँ म हजुरहरुलाई भनिदिन्छु। र फर्स्ट अफ अल चाहिँ AutoCAD यो भनेको तपाईको यसको फुल फर्म भनेको अटो कमर्सियल कम्प्युटर एडेड डिजाइन एन्ड ड्राफ्टिङ हो। यो चाहिँ तपाईको डिजाइनिङ सेक्टरतिर म्याक्सिमम युज भएको पाइन्छ र यो चाहिँ एउटा सफ्टवेयर हो। यस्तै गरी AutoCAD जस्तै तपाईको इट्याब्स अनि पछि स्केचअप अरूहरु पनि सफ्टवेयरहरु रहेको छ, जुन हाम्रो सिभिल इन्जिनियरिङ सेक्टरतिर चाहिँ एकदम युज हुन्छ। र सिभिल इन्जिनियरिङ मात्र नभएर इन्जिनियरिङ सेक्टर सबैतिर चाहिँ एकदम बढी युज हुन्छ। र यो चाहिँ तपाईको अटोडेस्क भन्ने एउटा कम्पनीले चाहिँ यसको डेभलप गरेको र यसको मार्केटिङ पनि त्यसैले गरेको। यसको रिलिज चाहिँ फर्स्ट अफ अल डिसेम्बर 1982 मा भएको थियो। त्यतिखेर चाहिँ यो चाहिँ डेस्कटपमा मात्र चल्थ्यो। उसले डिजाइनिङ पनि डेस्कटपमा चल्ने हिसाबले मात्रै गरेको थियो। बट इन 2010 यहाँ एडी लेख्न भुलेछ, एडी यो बुझ्नुस् आफैले। बट इन 2010 यो चाहिँ तपाईको आइफोनहरुमा पनि चल्थ्यो। र त्यसपछि चाहिँ यो चाहिँ तपाईको 2D 3D डिजाइनिङ गर्न चाहिँ मिल्छ। र जनरली हामीले यसमा चाहिँ 2D वाला कामहरु चाहिँ बढी गर्ने गर्छौं पछितिर फिल्डमा गएर पनि। जस्तै हामीलाई कुनै बिल्डिङको प्लान, एलिभेसन सेक्सनहरु अनि पछि तपाईको साइड प्लानहरु बनाउनु पर्यो भने चाहिँ हामीले चाहिँ AutoCAD को नै युज गर्छौं, किनभने पछि यो एकदम इजी पनि छ युज गर्नको लागि र एकदम फास्ट पनि छ। अनि त्यसको साथसाथै यसमा 3D डिजाइनिङ गर्न पनि मिल्छ तपाईको, बट यसमा चाहिँ अलगा टाइम लाग्छ। र यो सेन्टेन्समा भन्न खोजेको चाहिँ हाम्रो यो भन्दा जुन हाम्रो AutoCAD थियो, AutoCAD आउनु भन्दा अगाडि चाहिँ हाम्रो भूतपूर्व इन्जिनियरहरु हो त्यही भनौं, तिनीहरुले चाहिँ तपाईको हातले नै
ड्रइङहरू गराएर दिने गर्थे। बट जबदेखि यो अटोक्याड आयो त्यसपछि सब डिजिटल रूपमा काम गर्ने गर्छन् र यसमा चाहिँ तपाईँको फाइलहरू सेभ गर्न, स्टोर गर्न अनि कतैतिर एक्सेस गर्न चाहिँ एकदम सजिलो छ। र अहिले चाहिँ तपाईँको अटोक्याड 2021 भर्जनसम्म आइसकेको छ। बट तपाईँहरूले एउटा फ्याक्टको कुरा के हो भनेपछि यदि तपाईँहरू टुलबार युज गरेर कुनै पनि अटोक्याड चलाउनुहुन्छ भनेपछि तपाईँ अरू पनि चलाउन सक्नुहुन्छ, नसक्ने होइन, बट हल्का डिफिकल्ट हुन्छ। यदि तपाईँ कमान्डहरू युज गरेर कुनै अटोक्याड चलाउनुहुन्छ भने चाहिँ हजुरले 2021 पछिको आयो भने पनि हजुरले मजाले चलाउन सक्नुहुन्छ, त्यसमा कुनै समस्या हुँदैन। र कमान्ड युज गरेर तपाईँको अटोक्याड चलाउनु चाहिँ एकदमै फाइदा छ, किनभनेपछि यदि हजुरहरूलाई कमान्डहरू थाहा छ भनेपछि चाहिँ हजुरहरूले एकदम फास्ट काम गर्न सक्नुहुन्छ। र म पनि हजुरहरूलाई कमान्ड युज गरेरै काम गर्न चाहिँ प्रिफर गर्छु। र यसपछि चाहिँ तपाईँहरूलाई म यो सर्ट एन्ड डिस्क्रिप्सन पछि अटोक्याडको फाइलतिर लिएर जान्छु। यहाँ रहेको छ मेरो अटोक्याड 2007 भर्जन। र एउटा कुरा भनिदिन्छु, हजुरहरूले अटोक्याडको जुनसुकै भर्जन युज गर्दा पनि केही फरक पर्दैन, बट यदि डिफ्रेन्स त्यही हो, यदि तपाईँहरूले कमान्ड युज गरेर गर्नुहुन्छ भने चाहिँ एकदम सजिलो हुन्छ, तपाईँले जुनसुकै अटोक्याड पनि मजाले चलाउन सक्नुहुन्छ। यदि टुल्स बारहरू युज गर्नुहुन्छ भने पनि खासै समस्या त पर्दैन, बट हल्का केही न केही डिफिकल्ट हुन्छ। अब कसैको अब यहाँ फाइल छ भनेपछि यतातिर साइडमा फाइल भइदिएला, कसैको ड्र यहाँ छ भनेपछि कसैको भित्र गएर ड्र ऊ देखिएला, त्यति समस्या मात्रै हो। समस्या भने हल्का चेन्ज त्यति मात्रै हो। ल अब चाहिँ हाम्रो यो अटोक्याड 2007 को स्क्रिन अन भइसकेको छ। स्क्रिन अन भइसकेपछि चाहिँ तपाईँहरूको यहाँ जति पनि देखिरहेछ हेर्नुहोस् है, यो भनेको तपाईँको यो जति पनि छ नि यो फाइल, एडिट, अनि पछितिर भ्यू, इन्सर्ट, फर्मेट, टुल्स, ड्र, डाइमेन्सन, मोडिफाई, विन्डो, हेल्प, एक्सप्रेस, यो भनेको तपाईँको सब पुल डाउन भन्छ यसलाई। भन्नुपर्दा हेर्नु, यसलाई यस्तरी क्लिक गर्नुभयो भनेपछि यसमा यसभित्र भएका टुल बार्सहरू यस्तो मजाले देखिन्छ। यो पछि गएर यिनीहरूको यो सबै म भन्नेछु, त्यही तर यो भिडियोमा चाहिँ तपाईँहरूलाई म जनरल इन्फर्मेसन र यसको सेटअप गर्ने प्रोसेस मात्र भन्नेछु। र त्यसपछि चाहिँ तपाईँको यो जुन छ हजुरहरूको यो जुन मैले हल्लाइरहेको छु, यो चाहिँ तपाईँको यसलाई भन्छु क्रस हेयर। र यो तपाईँको यो जुन कालो उसमा देखेको छ, यो कालो पार्ट चाहिँ तपाईँको ड्रइङ एरिया हो। यसमा चाहिँ तपाईँले गएर मजाले जति पनि ड्रइङ गर्न सक्नुहुन्छ। ल यति नै, जति पनि तपाईँ। अनि एउटा फ्याक्टको कुरा के हो भनेपछि तपाईँको अटोक्याड चाहिँ यसको जति यो स्पेस लिमिटेड भन्ने हुँदैन, यसको स्पेस भनेको तपाईँको अनलिमिटेड नै हुन्छ। तपाईँले जति पनि युज गर्न सक्नुहुन्छ। यसलाई जति जुम गरेर सानो बनाएर एकदम लार्ज स्पेस हुन्छ यसमा, त्यसको लागि केही समस्या लिनु पर्दैन। यो अब तपाईँको स्क्रिन ड्रइङ एरिया भन्छ यसलाई। यो भइसकेपछि तपाईँको अब यो जुन यो साइडमा छ, यो साइडमा र यो साइडमा भएको र यो साइडमा भएको, यो साइडमा जुन छ यिनीहरू चाहिँ तपाईँको डक एन्ड फ्लोटिङ भन्छ यसलाई, डक एन्ड फ्लोटिङ टुलबार। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ यहाँ तल रहेको छ यो कमान्ड। यहाँ चाहिँ तपाईँले जे कमान्ड हान्नुहुन्छ यहाँ पनि हुन्छ। याल इन्टर गरेपछि हेर्नु यहाँ याल कमान्ड सो गऱ्यो नि, यहाँ चाहिँ कमान्ड सो गर्छ। र त्यसपछि चाहिँ तपाईँको यो जुन छ यो स्न्याप ग्रिड, अर्थोपोलार, स्न्याप
ट्र्याक डस डाइन एलडब्लुटी भनेको तपाईँको लाइन वेट भनेपछि मोडल यो जति पनि छ यसलाई भन्छ तपाईँको स्ट्याटस बार भन्छ। अनि तपाईँको यो जुन यो वाइ एक्स र वाइ छ यसलाई चाहिँ तपाईँको कोअर्डिनेट सिस्टम कन्ट्रोल भन्छ। र यसको अब सम्पूर्ण पार्टहरूको डिस्क्रिप्सन भइसकेपछि चाहिँ अब चाहिँ म तपाईँलाई यो सेटअप प्रोसेस सिकाउने छु। र यसमा काम स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ यसभित्र के सेटिङहरू अब सेटिङ भनेर बुझिन्छ कि कसरी बुझिन्छ अब के सेटअप गर्नुपर्छ त त्यो चाहिँ म अब तपाईँलाई सिकाउँछु। फर्स्टमा चाहिँ तपाईँलाई म कमान्ड युज गरेर सिकाउँछु। फर्स्ट स्टेप भनेको जुन तपाईँको यो मुभेबल कोअर्डिनेट सिस्टम छ यसलाई चाहिँ फर्स्टमा चाहिँ हामीले फिक्स गर्नुपर्ने हुन्छ कुनै एउटा चाहिँ ओरिजिनमा। यसको लागि चाहिँ तपाईँको UCSICON इन्टर गर्नुभयो भने चाहिँ यहाँ यस्तो देखाउँछ तपाईँको। यसमा चाहिँ गएर यहाँ नन ओरिजिन भन्ने अप्सन आउँछ। नन ओरिजिनमा क्लिक गर्नुभयो भनेपछि हेर्नुहोस् अब यो कतै पनि हल्लिँदैन भनेपछि हाम्रो अब यो भनेको हाम्रो ओरिजिन भयो। अब यसैको रेफरेन्समा चाहिँ हाम्रो यहाँ यो ड्रइङ एरियामा चाहिँ हाम्रो ड्रइङ बन्ने गर्छ। र त्यसपछि चाहिँ फर्स्ट स्टेप भनेको हाम्रो कोअर्डिनेट सेटअप भइहाल्यो। अनि त्यसपछि सेकेन्ड स्टेप भनेको हाम्रो युनिट सेटअप हुन्छ जसको कमान्ड भनेको UN इन्टर युनिट इन्टर। अब तपाईँको युनिट आइसकेपछि तपाईँको अब डेसिमल यदि तपाईँहरूले मिटरमै काम गर्ने हो भनेपछि तपाईँहरूले डेसिमलमै राख्दा हुन्छ। होइन मलाई फिटमा काम यदि तपाईँलाई मिटरमा काम हुन्छ भनेपछि यहाँ डेसिमल नै छोडिदिनुहोस्। यहाँ आर्किटेक्चरल डेसिमल इन्जिनियरिङ फ्र्याक्सनल साइन्टिफिक भन्ने छ यसमा डेसिमलै छोडिदिनु। अनि यहाँ गएर चाहिँ तपाईँको यहाँ सेन्टिमिटर मिलिमिटर यहाँ जति पनि हुन्छ यो मिटर तपाईँले मिटरमा काम गर्ने भएपछि यसरी गर्नुहोस्। अनि यो भनेको तपाईँको प्रिसिजन हो भनेपछि तपाईँको पोइन्ट पछाडि चाहिँ कतिवटासम्म अङ्क लिन सक्ने कतिको एकुरेसीमा देखाउने भन्ने हुन्छ। त्यही भएर हामीले जनरली हामीले चाहिँ फिटमै काम गरेर हुन्छौँ सजिलो पनि हुन्छ फिटमा काम गर्न। र त्यसको लागि चाहिँ म फिटमा सेटअप गरिरहेको छु। फिटको लागि तपाईँले आर्किटेक्चरल पनि गर्न सक्नुहुन्छ इन्जिनियरिङ गर्दा पनि हुन्छ। म चाहिँ इन्जिनियरिङ नै गरेँ र इन्जिनियरिङ गरिसकेपछि चाहिँ तपाईँको मिटरलाई चाहिँ म फिटमा कन्भर्ट गर्छु। यदि तपाईँलाई फिटमा काम गर्नुहुन्छ भनेपछि कि त इन्जिनियरिङमा गएर टिक गर्नुहोस् कि त आर्किटेक्चरमा गएर टिक गर्नुहोस्। डेसिमलमा टिक गरेर चाहिँ हुँदैन। ल म चाहिँ यहाँ फिट ल म फिट भन्दा पनि यसको सानो युनिट इन्च लिन्छु जसले गर्दा चाहिँ मलाई काम गर्न सजिलो हुन्छ। र म यो प्रिसिजन चाहिँ 0 फिट 0 इन्चको लिन्छु। र त्यसपछि हाम्रो एङ्गल आएको छ डेसिमल डिग्रीमै छ। ल ठिक छ यसलाई खासै म चेन्ज नगरौँ। अनि त्यसपछि प्रिसिजन 0 हो। अनि यो चाहिँ क्लकवाइजको जुन अप्सन देखाइरहेको छ यदि तपाईँले कतै आर्कहरू ड्र गर्नु पऱ्यो भने चाहिँ यदि तपाईँले यहाँ क्लकवाइजमा टिक गर्नुभएको छ भनेपछि तपाईँको आर्क पनि क्लकवाइज नै जान्छ। यदि तपाईँको यहाँ गर्नुभएको छैन भनेपछि त्यो आर्क एन्टी क्लकवाइज जान्छ। यति फरक हो। यो जनरली गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ बट आफू चाहिँ झुक्किनु भएन यसमा यति। र यसमा ओके गर्नुहोस्। अब यति भइसकेपछि हाम्रो युनिट सेटअप पनि भयो। अब युनिट सेटअप भइसकेपछि अब तपाईँको तेस्रो काम भनेको डाइमेन्सन सेटअप गर्नुपर्ने हुन्छ। हामीले डी इन्टर गरिदिनुहोस्। यस्तो तपाईँको एउटा डायलग बक्स देखियो। ल यहाँ चाहिँ हाम्रो एउटा स्ट्यान्डर्ड भन्ने छ यहाँ न्यू गर्नुहोस्। न्यू गरिसकेपछि यहाँ देखिन्छ। ल म यसमा चाहिँ अर्जुन भनेर राख्दिएँ। यसलाई म कन्टिन्यू गरिदिएँ। हेर्नुहोस् अब त्यसको भित्र चाहिँ यस्तो खुल्यो। अब तपाईँलाई चाहिँ यहाँ फर्स्टमा चाहिँ लाइन छ। अब यो लाइनको कलर कस्तो राख्ने तपाईँले यहीँ हेरेर पनि धेरै आइडियाहरू पाउन सक्नुहुन्छ यो उसमा। त्यसपछि तपाईँले यहाँ चेन्ज गर्ने बेलामा यहाँ भित्र पनि चेन्ज हुन्छ। हेर्नुहोस् तपाईँको ल कलर ल मैले रेड राखेँ। हेर्नुहोस् लाइनको जुन तपाईँको यो लाइन छैन लाइनको कलर उ गर्छ। अनि तपाईँको लाइन टाइप भनेको तपाईँको कस्तो किसिमको लाइन टाइप चुज गर्नुहुन्छ त।
भनेपछि तपाईँको लाइन टाइपको चाहिँ म एक दुईवटा एक्जाम्पलहरू भनिदिन्छु। कन्टिन्युस हुन्छ, ड्यास ड्यास हुन्छ, कुनै हिडन हुन्छ। त्यो चाहिँ हाम्रो एकोर्डिङ टु युजको अनुसार चाहिँ हामीलाई जस्तो चाहिएको छ त्यही अनुसार चाहिँ हामीले युज गर्छौँ। अनि त्यसपछि लाइन वेट छ। लाइन वेट भनेको हाम्रो थिकनेस। अब हाम्रो लाइनको थिकनेस चाहिँ कति राख्नु, ल मैले 0.13 mm राख्दै। अनि त्यसपछि चाहिँ बेस लाइन भन्ने छ यो। अनि त्यसपछि एक्सटेन्सन लाइन भनेको योभन्दा यतातिर पर आउने फिक्स्ड लेन्थ एक्सटेन्सन लाइन। यसलाई मैले चाहिँ जनरली काम गर्ने बेलामा चाहिँ यसलाई चाहिँ क्लिक नै गरिदिएको हुन्छु, किनभनेपछि तपाईँको यसको हेर्नुहोस् है, हिँसबाट आउँछ। अनि तपाईँको यहाँबाट आउने बेलामा चाहिँ तपाईँको ड्रोइङ चाहिँ अलि गुजाङ देखिन सक्छ। त्यसको लागि सार्प देखाउनको लागि चाहिँ फिक्स्ड लेन्थ एक्सटेन्सन लाइन भन्नेमा तपाईँले क्लिक गरिदिनुहोस्। अनि त्यसपछि चाहिँ सिम्बल एन्ड एरोमा गर्छ। सिम्बल एन्ड एरोमा भनेको तपाईँको जुन सिम्बल ड्र हुन्छ त्यसको लागि हो। अनि तपाईँले चाहिँ यसमा भएको यो डटहरू छ जस्तो पनि युज गर्न सक्नुहुन्छ है, आफूलाई सुइटेबल हुने अनुसार। जसरी भए पनि हाम्रो ड्रोइङ चाहिँ राम्रो देखिनु पऱ्यो, एवान हुनु पऱ्यो, जसले गर्दा चाहिँ क्लाइन्टहरू पनि मन पराउन्, आफू पनि खुसी भइयो, अरू पनि खुसी जिन्दगी। म चाहिँ जनरली आर्किटेक्चरल टिक नै युज गर्छु र एरो साइज छ, यसमा आवश्यक अनुसार घटाउने बढाउने गर्न सक्नुहुन्छ। अनि त्यसपछि आयो टेक्स्ट। अब तपाईँले कस्तो राख्नु त टेक्स्ट। अब टेक्स्ट अब यहाँ गएर तपाईँको यसको फन्टको साइज पनि चेन्ज गर्न सकिन्छ। तपाईँको यहाँ गएर यहाँ यति धेरै फन्टहरू छ, तपाईँले जुन पनि राख्न सक्नुहुन्छ आफूलाई सुइटेबल हुने गरी। यहाँ चाहिँ गएपछि अनि त्यसपछि अब टेक्स्ट कलर। अब त्यो जुन हाम्रो यो बिचमा बनेको हुन्छ टेक्स्ट, त्यसको चाहिँ कलर कस्तो राख्ने, ल म येल्लो राख्दै, हेर्नुहोस् यस्तो देखिन्छ। अनि त्यसपछि कलर फिल हेर्नुहोस्, यस्तो गरेपछि तपाईँको त्यो उसमा कलर फिल हुन्छ। बट जनरली यो युज चाहिँ कसैले गर्दैन, तपाईँलाई राम्रो लाग्छ भनेपछि गर्न सक्नुहुन्छ, अरू खासै युज छैन। फिट यो पनि तपाईँहरूको लागि खासै काम छैन। र प्राइमरी युनिट मेन यहाँ जानुहोस्। अनि तपाईँहरूले त्यहाँ केसमा राख्नुभएको छ, मैले अघि नै इन्जिनियरिङमा राखेको छु, इन्जिनियरिङमा गर्छु। तपाईँको प्रिसिजन चाहिँ मैले 0 फिट 0 इन्चमा राखेको थिएँ र यति। योभन्दा यतातिरको चाहिँ तपाईँलाई केही गर्नु पर्दैन। यदि हाम्रो यहाँ डाइमेन्सनको काम भइसकेपछि त्यसपछि ओके गर्नुहोस्। ओके गरिसकेपछि मैले अर्जुन भन्नेमा गर्थेँ, अर्जुन भन्नेमा क्लिक गर्नुहोस्, सेट करेन्ट गर्नुहोस्। फेरि यो प्रोसेस चाहिँ गर्नुहोस् है। अर्जुन भन्ने मैले अघि नयाँ एउटा खोलेको थिएँ, बनाएको थिएँ, त्यसमा चाहिँ गएर मैले मोडिफाई गरेको छु। र अब मेरो चाहिँ मैले अर्जुन भन्नेमा क्लिक गर्छु, त्यसपछि सेट करेन्टमा क्लिक गरिसकेपछि अनि क्लोज गरिदिन्छु। र यसपछि मेरो डाइमेन्सनको काम पनि सक्यो। अब त्यसपछि तपाईँको यसपछि चाहिँ तपाईँको एउटा अप्सनमा जानुपर्छ। तपाईँ ओपी इन्टर गर्नुहोस्। ओपी इन्टर गरिसकेपछि तपाईँको अप्सन आउँछ। यसमा चाहिँ तपाईँको फाइल डिस्प्ले, ओपन एन्ड सेभ, प्लट एन्ड पब्लिस, सिस्टम, रेफरेन्स, ड्राफ्टिङ, 3D मोडलिङ, सिलेक्सन, प्रोफाइल भन्ने छ। तपाईँहरू चाहिँ जनरली अरू यसमा कतै पनि चेन्ज गर्नु पर्दैन, बट यहाँ सिस्टममा जानुहोस्, युजर प्रिफरेन्समा जानुहोस्। अनि त्यसपछि चाहिँ तपाईँको यहाँ जुन इन्च छ, मैले त अघि नै मैले पहिलेबाट इन्चमा काम गरेको भएर चाहिँ तपाईँको मैले पहिले सेटअप गरेको भएर चाहिँ तपाईँको यहाँ इन्च नै देखाइरहेको छ। यदि तपाईँको यहाँ मिटरमा हुन्थ्यो भने चाहिँ, मिलिमिटरमा छ भने चाहिँ यसलाई चाहिँ मैले लिएर इन्चमा नै सेटअप गर्नु पर्थ्यो। र यो चाहिँ एकचोटि चेक गर्नु होला। अनि त्यसपछि यो ड्राफ्टिङ खासै यसको पनि उ छैन, यो साइजहरू बढाउन सक्नुहुन्छ तपाईँले। अनि 3D मोडलिङ, अनि त्यसपछि सिलेक्सन भनेको तपाईँको जुन त्यो अघि मैले भन्थेँ क्रस हेयर, त्यसको साइजहरू हुन्छ।
घटाउने बढाउने हुन्छ। त्यसपछि चाहिँ मैले अरू त नै युजर प्रिफरेन्समा गएर यो चाहिँ एकचोटि चेक गर्नु होला। त्यसपछि एप्लाई गर्नुहोस्, त्यसपछि ओके गर्नुहोस्। अब यति गरिसकेपछि यदि तपाईँले फर्स्टमा सुरुमा गर्नुभएको भने चाहिँ अटोक्याड इन्स्टल गर्नुभएको छ भने चाहिँ तपाईँको यो जति पनि छ यो स्न्याप, ग्रिप, अर्थो, पोलार, अनि त्यसतिर स्न्याप, ट्र्याक, डस, डाइन, एलडब्लुटी, लाइनवेट, अनि त्यसतिर मोडेल यिनीहरू सब अफ हुनसक्छ। अफ हुनसक्छ। यिनीहरूलाई चाहिँ तपाईँले यहाँनिर पनि एउटा सेटिङ मिलाउनु पर्ने हुन्छ। तपाईँहरूले एज यु वान्ट, तपाईँलाई आवश्यक अनुसार तपाईँले जे पनि खोल्न सक्नुहुन्छ यसमा। बट यसमा एउटा फ्याक्ट के छ भनेपछि तपाईँको यदि अर्थो अन भयो भनेपछि पोलार अन हुँदैन, यदि पोलार अन भयो भनेपछि अर्थो अन हुँदैन। अब यसमा चाहिँ दुईटाको टर्म मिल्दैन भन्नुहोस् अब सामान्य बुझ्नको लागि, होइन? ल हेर्नु, यहाँ अहिले हाम्रो स्क्रिनमा यस्तो देखाइरहेको छ नि, यसको कज भनेको तपाईँको हामीले ग्रिड अन गरेको छौँ, त्यही भएर। यो मैले यदि ग्रिड अफ गर्ने बित्तिकै तपाईँको त्यो पनि हराएर भाग्यो। ग्रिड अन गरेँ, आयो ग्रिड, ग्रिड अफ गरेँ, गयो। अनि त्यसपछि चाहिँ तपाईँले जनरली चाहिँ यहाँनिर एउटा सेटिङमा जानुहोस्, यहाँ सेटिङ भन्ने छ, सेटिङमा जानुहोस् र फर्स्टमा चाहिँ तपाईँको यो इन्ड भन्ने जति छ यो चाहिँ अन भएको हुँदैन, यो चाहिँ पुरै अफ हुन्छ। यसलाई चाहिँ फर्स्टमै गएर चाहिँ यसलाई सबलाई सिलेक्ट अल गरेर यहाँ ओके गरिदिनु होला, नत्र भने हजुरको यो जुन हेर्नुहोस् है इन पोइन्ट यो ल म यो इन पोइन्ट, सेन्टर र मिडलाई मैले ओके गरेँ, यल इन्टर गरेँ। हेर्नु मैले यहाँबाट मैले यल इन्टर गरेँ, हेर्नु यहाँ मलाई कुनै मिड पोइन्ट देखाएको छैन। मैले एकछिन छेउमा क्लिक गर्दा फेरि पनि तपाईँको इन्ड पोइन्ट भन्ने त्यस्तो केही पनि लेखेको छैन। अब हेर्नु, अब मैले यसलाई डिलिट गरेँ, यस्तो गर्दैन ल। अनि यसलाई सेटिङमा गएँ, त्यसपछि मैले इन्ड पोइन्ट, मिड पोइन्ट, सेन्टरलाई ओके गरिदियो भने चाहिँ तपाईँको यस्तो। अनि मैले अर्को लाइन खिचेँ, यल इन्टर भनेपछि यसको हेर्नु यो मिड पनि देखाउँछ, अनि यसको इन्ड पोइन्ट पनि देखाउँछ, यसको इन्ड पोइन्ट पनि देखाउँछ। यस्तो हुन्छ चाहिँ यसको इफेक्ट भन्नु। मतलब यसमा यदि यस्तो गर्नुभयो भने चाहिँ तपाईँलाई काम गर्न एकदम सजिलो हुन्छ र कामको एक्युरेसी पनि धेरै हुन्छ। र जनरली हाम्रो यति गरिसकेपछि हाम्रो यो अटोक्याडको जुन अटोक्याड छैन, यो चाहिँ हाम्रो अब काम गर्नुको लागि रेडी छ। र काम गर्नुभन्दा अगाडि चाहिँ हामीले सर्टेन केही कुराहरू फ्लो गर्नुपर्ने हुन्छ। र काम गर्नुभन्दा अगाडि यति भइसकेपछि अब हाम्रो काम हामीले गर्न सक्छौँ। र काम गर्नुभन्दा अगाडि चाहिँ हामीले अब तपाईँको सबै हामीले सर्टेन एउटा बिल्डिङको डिजाइन गर्न लाग्छौँ भनेपछि हामीले पुरै एउटै लाइनले ड्र गऱ्यौँ भने चाहिँ तपाईँको कोलुम कुन हो, बिम कुन हो, अनि तपाईँको कोठाहरू कुन हो त्यो नदेखिन सक्छ, नछुट्टिन सक्छ। यदि हामीले त्यो फरक लाइनहरू युज गरेर यदि गऱ्यौँ भने त हामीलाई टाठै त्यो एलिभेसन प्लानमा भएको जुन बिल्डिङको ड्रइङ छ त्यसबाट हामीले चाहिँ
कोलुम बिमहरू छुटाउन सक्छौँ। त्यसको कारणले गर्दा चाहिँ हामीले एउटा लेयरको काम चाहिँ गर्नुपर्छ। त्यसको लागि चाहिँ कमान्ड रहेको छ यल ए इन्टर। यल इन्टर गर्नुभयो भनेपछि चाहिँ तपाईँको एउटा डायलग बक्स ओपन हुन्छ र म तपाईँलाई चाहिँ एउटा मात्रै गरेर देखाउँछु। हेर्नु, यसको लागि चाहिँ यहाँ न्यू भन्नको लागि चाहिँ यहाँनिर हेर्नु न्यू लेयर अल्ट प्लस एन गरे, अल्ट एन गरे पनि तपाईँको न्यू आउँछ, नभए तपाईँले यस्तो गरेर क्लिक गर्नुभयो भनेपछि न्यू लेयर भन्ने आउँछ। ल यसको बिचमा गएर क्लिक गर्नुहोस्। हेर्नु यो भइसकेपछि अब ल म फर्स्टमा वालको लागि बनाउँछु। WALL वाल। मैले यसको लागि कलर सिलेक्ट गरेँ। ल म रेड सिलेक्ट गर्छु। ओके, अनि कलर, अनि तपाईँको लाइन टाइप कस्तो सिलेक्ट गर्नु त यहाँले खासै देखेको छैन, त्यो त तपाईँ यहाँ लोड गर्नुभयो भनेपछि तपाईँको जति पनि देखिन्छ। तपाईँलाई एज यु वान्ट जति जस्तो चाहिन्छ त्यस्तै ल्याउन सक्नुहुन्छ यहाँबाट। अनि मलाई चाहिँ लाइन वालको लागि चाहिँ म कन्टिन्युस नै लाइन युज गर्छु, त्यस भएर म कन्टिन्युस नै ओके गरेँ। अनि लाइन वेट अब फरकको लागि फरक अब कोलुमको लागि तपाईँको फरक लाइन वेट रिकमान्ड हुन्छ। लाइन वेट भनेको त्यो लाइनको थिकनेस भन्ने डिनोट गर्छ, जसले त्यही भएर चाहिँ म यसको लागि जनरली 0.2 mm 0.18 mm यस्तै चुज गर्ने गर्छु र अहिले चाहिँ मैले 0.2 mm राखिदिएँ। ल हेर्नुहोस्, अब एउटा लेयर चाहिँ हाम्रो बनेको छ। हेर्नु अब यो भनेको यहाँ यो द करेन्ट लेयर विल बी टर्न अफ, किप द करेन्ट लेयर भनेपछि यो हाम्रो चाहिँ अफ हुन्छ। अनि त्यो अर्को यसलाई फ्रिज गर्न पनि मिल्छ, मैले चाहिँ अनै गर्छु। यदि तपाईँले यो अफ गर्नुभयो भने चाहिँ यो लाइट अफ गर्नुभयो भने चाहिँ यदि तपाईँले यो रातो लाइनहरू जहाँ वालको लाइनहरू जहाँ ड्र गर्नुभएको छ त्यो लाइनहरू चाहिँ तपाईँको देखिँदैन जबसम्म तपाईँले यो अन गर्नुहुन्न। यदि अन गर्नुभयो भनेपछि अनि बल्ल तपाईँको देखिन्छ, तपाईँले देखिँदैन। अनि त्यसरी फ्रिज रहेको छ, लाइनलाई फ्रिज गर्ने कुराहरू हो, अरू केही पनि छैन। अनि त्यसपछि यस्तै गरेर तपाईँहरूले धेरै उयोहरू बनाउन सक्नुहुन्छ। फेरि अर्को बनाउनु पऱ्यो भने फेरि त्यहाँ जानुहोस्, फेरि सेम प्रोसेस रिपिट गर्नुहोस् र यो लेयर चाहिँ एकचोटिको क्लिकमा चाहिँ तपाईँको चाहिँ रिनेम चाहिँ हुँदैन, 3 चोटि लगातार त्यसैमा प्रेस गर्नु होला, नभए कतिखेर तपाईँको यताउता डिफ्लेक्ट भएको छ भने चाहिँ अलिक धेरैचोटि पनि गर्नुपर्ने हुन्छ। 3 चोटि चाहिँ फास्ट गर्नु होला, बल्ल रिनेम हुन्छ। फेरि अर्को COLUM कोलुम भनेर गऱ्यो, अनि पछि फेरि यसमा गएर कलर सिलेक्ट गऱ्यो। ल म ब्लू सिलेक्ट गरेँ, त्यसपछि ओके गरेँ, अनि त्यसपछि कन्टिन्युस, र म कोलुमको लागि पनि कन्टिन्युस नै राख्छु। ल अनि अब थिकनेस यो त तपाईँको वालको भन्दा चाहिँ केही सर्टेन मोटो हुन्छ। ल म 0.3 mm राखिदिएँ। ल त्यसपछि ओके, त्यसपछि एप्लाई गरिदिन्छु, ओके गरिदिन्छु। हेर्नु तपाईँको यहाँ सर्टेन यहीँ पनि देख्न सक्नुहुन्छ। मैले 2वटा लेयर बनाएको छु, कोलुम र वाल भनेर। अब मलाई कोलुम मैले जहाँ ड्र गर्नुपर्ने हुन्छ त्यहाँ चाहिँ मैले कोलुम भन्ने लेयरलाई लगेर काम गर्छु। र सर्टेन यो मेरो कोलुम भयो भनेपछि यो कोलुमको गर्छु। यदि यसमा मलाई वाल चाहिएको छ भनेपछि चाहिँ र यो 2टा कोलुम बिचमा चाहिँ मलाई वाल हाल्नु छ भने चाहिँ मैले वालको गरेर लेयर सिलेक्ट गरेर यहाँबाट गएर भनेपछि यो 2टा कोलुम भयो, यसको बिचमा चाहिँ मैले वाल हालेँ। अब यसरी छुट्टिन्छ यो।
यो भनेको तपाईँको कोलुम भयो, यो बिचको वाल भयो। आशा चाहिँ बुझ्नुभयो होला। हेर्नु अब तपाईँको यो जुन छ नि यो देखाएको चाहिँ तपाईँको एक्चुअल लाइन वेट यसको कति छ भनेर देखाएको छ। र यो देखाउनुको मेन कारण भनेको चाहिँ मैले एलडब्ल्युटी लाइन वेट चाहिँ अन गरेको छु, त्यही भएर यस्तो देखाएको छ। यदि मैले लाइन वेट अफ गरिदिएँ भने चाहिँ यो नर्मल नै देखाउँछ। हेर्नु अहिले चाहिँ नर्मलै देखायो। यदि तपाईँले लाइन वेट अन गर्नुभयो भने चाहिँ यो बोल्ड नै देखाउँछ। यदि तपाईँले ड्रइङ बनाएर चाहिँ लास्टमा यदि फिनिसिङ गर्दै हुनुहुन्छ भने चाहिँ त्यतिखेर लाइन वेट खोल्नुपर्ने एकदम आवश्यक हुन्छ। अनि त्यसपछि रह्यो तपाईँको यहाँ लेआउटहरूको काम छ। यसमा चाहिँ गएर तपाईँले पेज सेटअपहरू गर्ने काम गर्नुहुन्छ। पछितिर तपाईँको यहाँ पेपर साइजहरू सिलेक्ट गर्नेदेखि लिएर यस्तो कामहरू हुन्छ। र ओके गाइज, आजको भिडियो अलि लेन्दी नै भएको छ। सो म चाहिँ हजुरहरूलाई टुलबार युज गरेर चाहिँ रोक्नुहोस्। त्योभन्दा पनि अगाडि ओपन त भयो ल, हाम्रो यो अटोक्याडको फाइल ओपन भयो ल। हामीले यो पेज सेटअपहरू सबै गऱ्यौँ, हामीले लेयरहरू पनि सबै बनायौँ। अब हाम्रो यो कामहरूलाई एकदम रेडी छ, पर्फेक्ट छ। अब यसपछि चाहिँ यदि तपाईँहरूले ल यो चाहिँ हाम्रो ल सर्टेन काम गरेको एउटा पोर्सन भयो ल, यसलाई चाहिँ हामीले सेभ गर्नु पऱ्यो। कसरी गर्ने त? मैले त सबै कमान्ड नै युज गरेर भनेको छु। यसको लागि चाहिँ सिम्पली कन्ट्रोल एस हान्नुहोस्। कन्ट्रोल एस हान्नु भयो भने चाहिँ यस्तो देखाउँछ। तपाईँले कहाँ लगेर अब यो फोल्डर कहाँनिर लगेर सेभ गर्ने हो त्यहाँ लगेर सेभ गर्न सक्नुहुन्छ। ल म डेस्कटपमा लगेर सेभ गरेँ ल, यसको रिनेम गरिदिएँ एएनयुपी अनुप भनेर, त्यसपछि सेभ गरिदिएँ ल। हेर्नु अब मेरो यहाँ कहाँ बसेको छ यो फाइल भन्ने पनि देखाउँछ। AutoCAD 2007 युजर अर्जुन को डेस्कटप भन्नेको अनुप भन्ने DWG लेखेर सेभ भएको छ भन्छ। अनि मेनली भनेको यो .dwg छ नि, यो चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ हजुरहरूले। DWG भनेको तपाईँको यसको सर्ट फर्म हो। यदि तपाईँको कुनै फाइलको पछाडि DWG लागेको छ भनेपछि यसको फुल फर्म लाग्छ ड्रइङ भन्ने लाग्छ, अर्थ लाग्छ ल। यो भनेपछि तपाईँको AutoCAD 2007 अन पनि गर्नुभयो, पेज सेटअप पनि गर्नुभयो। त्यसपछि अब हामी पेजलाई सेभ पनि गऱ्यौँ। अब गरिसकेपछि अब हाम्रो अब यसबाट कामहरू स्टार्ट गर्नको लागि अब एकदम रेडी छ। अब यो अब तपाईँले यहाँ आफ्नो सेक्टर अनुसार इन्जिनियरिङको, यदि तपाईँले इलेक्ट्रिकलको सेक्टर हुनुहुन्छ भने चाहिँ लेआउटहरूको काम गर्न सक्नुहुन्छ, त्यो वायरिङहरूको लेआउटको काम। यदि तपाईँ मेकानिकलवाला हुनुहुन्छ भनेपछि तपाईँहरूले गाडीको इन्जिनहरूको डिजाइनिङ गर्ने अरू पनि गर्न सक्नुहुन्छ। अनि यदि तपाईँ सिभिल हुनुहुन्छ भने चाहिँ मलाई चाहिँ एकदम पर्फेक्टली थाहा छ सिभिलको काम। सो एकदमै काम छ गाइज, यो चाहिँ सिक्नुहोस्। र यो सिकेकोलाई चाहिँ एकदमै फाइदा हुन्छ फ्युचरमा गएर। र यो चाहिँ जुनियर सिभिल इन्जिनियरिङ जुन ओभरसियर छ त्यसको चाहिँ थर्ड सेममा गएर चाहिँ यो AutoCAD भन्ने कुनै पढ्नुपर्ने हुन्छ र त्यसको लागि पनि एकदमै हेल्पफुल छ। ल हस् त गाइज, आशा छ यो भिडियो चाहिँ हजुरहरूलाई एकदम हेल्पफुल भएको होला। यदि सब्सक्राइब गर्न मन लाग्छ भनेपछि गर्नु होला हैन, अत्र पनि केही टेन्सन चाहिँ छैन हैन। ल गाइज, thank you for watching my video.